Let's go. अनि यो ब्लाइन्डेड को डाइरेक्टर को हो म सुन्यो अगाडि अनि के उडा यो ब्लाइन्डेड शो ब्लाइन्डेड ब्लाइन्डेड यस्तो हो अनि त मैले त्यस्तो भन्न खोजे हैन शो एकदम राम्रो छ गजब बेइज्जती है अनि आँखामा के हो त्यो म यत्रो सजेर आएको छु यत्रो राम्रो भएर आयो राम्रो भएर आयो मेरो त तारिफै गरेन तारिफ गर्नु जस्तो हुनु पर्यो नि के लगाएको थियो आँखामा माकुरा जस्तो डर लाग्यो यार चिप मेकअप आर्टिस्ट यो के हो यार यो त केही होइन यो हेर्नुस् त आरती लामाको अगाडि एटिट्युड देखाउने एटिट्युड देखाउने ए यो बगलो स्लाइम एड्रेस एकदम राम्रो छ मसँग पनि अलिकति फोर थियो हेर्नुस् यो पनि त्यसमै झुन्याउनुस् मलाई नि खोजेको अनि पैसा लाग्दैन कि फ्रीमा हो लुगा छैन भने बरु मागेर लाउनु तर फोर चाहिँ नलाइ हुन्थ्यो ड्रेस लाए पनि राम्रै छु सेक्सी छु के भएको साइको छ के राम्रै छु त हेर्दा त लाग्दैन तिम्रो आँखामा त नि रन्डो के रे रन्डो ए हैन रतन्डो लाग्या रहेछ के रे ए रहेछ र माथि छु त देउ छु पलाएर माथि के रे दाइ हजुरलाई ब्रान्डेडको कन्टेस्टेन्टहरू कस्तो लाग्छ सबैजना मेन्टल हस्पिटलबाट भागेर आएको पेसेन्ट जस्तो लाग्छ त्यही त पागल पागल कन्टेस्टेन्टहरू आवाज भन्दै हुनुहुन्थ्यो ब्लाइन्डेड सिजन 2 को लागि चाहिँ एकदमै बेस्ट अफ लक दिन चाहन्छु ब्लाइन्डेड टिमलाई होइन सिजन 2 ले चाहिँ एकदमै 1 ले भन्दा नि खतरा हिट गरोस् एकदम एकदम म पनि धेरै आशा गर्छु तिमी जस्तै पागल पागल कन्टेस्टेन्ट अझै आओस् होइन म खुसी हुन्छु अब खुसी हुनुहुन्छ होला है त हुन त कन्टेस्टेन्टको के कुरा गर्नु डाइरेक्टरै हावा हुनुहुँदो रहेछ तेरो यो दाढी र मेरो तलको मकै घारी उस्तै छ पक्कै पनि मबाट इन्सपायर भएको हुनुपर्छ दर्शन गर्ने बेलामा फोटो खिचेर लगेको थिएँ कपी गरिहाल्नु पर्छ गजब बेइज्जती के बोलेको थियो अलि बढी भयो जस्तो लागेन अलि ओभर भयो जस्तो मैले फिल गरेँ यस्तो बोल्नुहुन्छ त्यही भएर होला टिभीमा आउने छोडेछ प्रोग्राम रियालिटी सोमा रियालिटी केही छैन जम्मै नाटक के रे मेरो कपाल मिलेछ त्यो कपाल मिलाउने कुरा छोड्नुहोस् बरु ब्लाइन्डेड सोलाई कसरी मिलाउने त्यो कुरा गर्नुहोस् न यार म बुझ्दैछु त म मिलाउँदैछु त के गर्नुहुन्छ मैले के गर्नुपर्छ म सबै कुरा गर्छु एउटा काम गर्नु पऱ्यो दाइ भेलु बाजेलाई ब्लाइन्डेडमा लिनु पऱ्यो घरको बुढले फेरि कामै नदिने भयो कि त्यहाँ के भयो त्यो सुकेर वरा भइसक्यो मासु होइन तलको सुकै त्यही भएर अर्को जवान केटी चाहियो बिल्कुल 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 अब चाक त चाहियो मान्ने मान्ने न ल किन भर बजी रिसाउनुहुन्छ भनेर हो बिल्कुल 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 कान्छी सहनीलाई ठिकै छ म फेरि छोडिदिन्छु घर हामीले पोटाए लिन्छौँ नमस्कार मेरो नाम रजिना खतिवडा आज म डेटमा आएको छु ल हेरौँ कस्तो केटा पर्छ म लास्टै एक्साइटेड छु नमस्कार चस्मा निकाल्ने फेरि अलि फेरि नराम्रो छु कि म चस्मा फुकालेर मलाई हेर न मलाई खुब राम्रो लागेछ गएर बा पछाडिबाट रुको जर बिल्कुल अलिकति हजुर फेरि नरिसानु होला बेचतै गरिदियो जस हामी दुईजना बिचको केमिस्ट्री एकदम मिलिरहेको थियो क्या म खुसीले गत गत भइरहेको थिएँ अनि भन्नु कतिजनासँग डेटिङ बस्नु भयो तपाईँ अब लगभग 80-85 जना मैले गिन्ती गरेको छु अनि ओख तौरो नि कटा छैन भनेर म खोज्दै हिँड्थेँ के बोका भेलु भन्दा पक्का रोटी भयो के म मैले त्यसलाई के उठ मात्र भनेको थिएँ त्यसले एटिट्युड देखाउन थाल्यो तपाईँ
हो बिल्कुल हो टन्ने होला नि त नि जग्गा ह ओखो बसेको भ म मेरो लागि चार पाँचवटा घर बनाइदिन तपाई अरे बिना पैसा गराइदिन्छ मिस्टरले मेरो बहिन बन्न सक्छ नि त होला मेरो बुढा बन्न सक्छ न पुजी पनि त हुन पर्यो गर्त हो लाग्दैन हुने मान्छे मजा र बुङ्गा मान्छे त भइहाले नि त ब्रोक मेक आई एम ब्रोक नल भए चाहिदैन तिम्रो 24/7 कति 26 घण्टा हुन्छ हैन दिनमा नि तेजस्वी लोक है हाम्रो पास 26 घण्टा हुन्छ हैन दिनमा खुटके र आउले भन्छ सुनिस्ता मेरो कुरो तामल थेरीमा वात पडा पडा वात बाबा हो आमा बुढ्नुमा छ मेरो कुरो म त फेरि एकदम रोमान्टिक छु नि फेरि ए मुखले मात्रै भनेर हुन्छ तपाईँको कला के छ मेरो कला के छ भनेर बाजी ठोकम यहाँ उसको नाच्छन् कुरो गर है के साह्रो झर्केको भाषा मिलाउनु पर्यो के म बुढो भाछु कसले भन्थ्यो त्यहाँ मान्छे बुढो भयो भने रङ बुढो हुन्न कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन मैले पाँचवटा छवटा छैन मिल्ने अनि तपाईँ तपाईँले पनि लिने भनेर जब मैले जानकारी गराउँ बिल्कुल हेरेछु दिन दिनै हेर्छु मैले मुखले मात्रै भनेर हुन्छ कुटेर हिँड्छु नि यहाँबाट